2072 बाह्र वैशाख 12 गते भूकम्प जाँदा म लाङटाङमै लाङटाङ गाउँमै थियो। लाङटाङमा त्यो भूकम्प आउँदा म पहिला त्यो त्यो घरभित्र आगो तापिरहेको थियो। अनि भूकम्प आउने बेलामा त्यो टुरिस्ट र मेरो काकाहरू सबै भएर भागेर गयो। अनि त्यो म चाहिँ त्यो पहिला टेबल मुनि लुक्यो, टेबल मुनि त्यो घरहरू भत्किँदा चाहिँ टेबल मुनि लुक्यो। अनि पछि फेरि भूकम्प रोकेर फेरि आउँला भन्ने डरले म छिचुर कुदेर खाटमुनि लुक्यो। खाटमुनि लुकेपछि म यसो आँखा चिम्लेर त्यो तल यसो घोप्रो पारेर बस्यो। अनि पछि त्यहाँ हिउँ पहिरो आएर त अनि मलाई त केही ढुङ्गाहरू केही लागेन। अनि त्यहाँ मान्छेहरू चाहिँ कराइरहेको थियो अनि आवाजहरू नि यस्तो हल्का डरलाग्दो आवाजहरू आइरहेको थियो। अनि पछि अगाडिबाट त छिर्ने ठाउँ छैन रहेछ, हिउँ थोरै मात्र लाग्यो। अनि अगाडिबाट चाहिँ जाने ठाउँ छैन रहेछ। अनि पछाडि यसो हेरेर लाइट एउटा सानो आयो, लाइट माथि यसो घर बदल ढुङ्गाहरू कुल्चिरहेको थियो। अनि ढुङ्गाहरू हटायो अनि आफू निस्क्यो। अनि तलतिर तल होटेलतिर हेरेर एउटा पनि मान्छे छैन रहेछ, एउटा पनि घर नभएकोले म हल्का डर लागिरहेको थियो। अनि ऊ त गाउँतिर गएको अनि मान्छेहरू सबै रुवा भाषी भइरहेको थियो, रुवा भाषी अनि हात कोही हात भाँचेको कोही यताउति भइरहेको थियो। अनि म चाहिँ हाम्रो त्यो हजुरबुवा अनि हजुरआमा अनि आन्टी चाहिँ खेतमा गएको थियो। अनि म खेतमा जानु बेलामा आन्टी चाहिँ कराइरहेको थियो अनि हजुरआमा चाहिँ त्यहीँ मारि त्यो एम्बुलेन्सले हिउँले छोपिसकेर छ। अनि आन्टी चाहिँ हल्का अब कराइरहेको थियो अनि मैले हिउँबाट पुरै झिक्दियो। झिकेर पछि पानी माग्ने रहेछ, पानी मागेपछि साथीहरू अब त्यो मैले भोग्नै सकेन। अनि त्यही पछि साथी खोज्न गएको अनि ठ्याक्कै भुवाहरू माथि क्याङ्जिनबाट तल आइरहेको थियो। अनि म तल पुग्नेसम्म त्यो हाम्रो आन्टी कहाँसम्म जानेसम्म बितिसकेको छ। अनि त्यो बेलामा एउटा हेलिकप्टर आएको थियो, हेलिकप्टरलाई हामीले कति रोक्न कोसिस गऱ्यो तर हेलिकप्टरले रोक्दै रोकेन। अनि त्यहाँ टुरिस्ट दुईजना त्यो यहाँ ढुङ्गा लगाएर छ यस्तो गालामा यति यति सुनेर छ। अनि त्यो टुरिस्टहरूलाई त्यो टुरिस्टहरू चाहिँ त्यो आफै झिक्यो। अनि त्यो एउटा भाजे अनि हाम्रो आन्टी एउटा मैले झिक्यो, आन्टीहरू कराइरहेको छ कराइरहेको छ अनि मैले झिक्दियो त्यहाँ त्यहाँबाट त्यो हिउँ र त्यो के अरे डन्डीहरूले कुल्चिरहेको छ, हिउँ साह्रो थियो। अनि म एउटा नसकेपछि मेरो त्यो एउटा काका थियो, काका अनि म मेरो भाइ एउटा हामी तिनजना मिलेर मेरो बुवाको दिदी त्यो त म आफैले झिक्दियो। अनि त्यो यता दिदी त मारिसकेर छ अनि म त्यो अनि त्यहाँ एउटा त्यो हाम्रो अङ्कलले आगो बालेर छ अनि त्यहाँ आगो तापेर बस्यो सबै बिरामीहरू यताउति आगो हात भाँच्ने यताउति। अनि त्यो रात हामी उता त्यो पाहाडमुनि एउटा गुफा पाहाड छ नि त्यो पाहाड तल एउटा घर थियो त्यहीँ बस्न गएको अनि त्यहाँ बस्यो एक रात। अनि भोलि बिहान यतातिर घुम्न गएको त्यहाँ लासै लास देख्यो अनि डर पनि लाग्यो, पहिलोचोटि यसो लासहरू देखेको थियो अनि त्यो हो।